हामी सङ्गीतकर्मीहरूले हामी कलाकारहरूले निर्देशकहरूले गायक गायिकाहरूले चाहिँ आधुनिक दर्शकहरूलाई कहीँ न कहीँ बेवकुफ गराइरहेछौँ कि जस्तो मलाई लागिरहेछ। दर्शकहरूले चाहिँ राम्रो गीतहरू खोजिरहेको बेलामा चाहिँ एकदम उडनढाउला गीतहरू निकाल्ने, छाडा गीतहरू निकाल्ने, विकृति भएका गीतहरू निकालिदिनुहुन्छ अनि दर्शकहरूलाई चाहिँ रिस उठिहाल्छ नि त। तिजको बेलामा त्यस्तो गीतहरू आउँदाखेरि राम्रो दर्शकहरूले त राम्रो गीतको अपेक्षा गर्नुभएको छ नि त। त्यस्तो बेलामा हामीले यस्ता गीत निकालेपछि पछि तपाईँलाई थाहा छैन मौलिक गीतको तल कमेन्टमा जानुहोस् यस्ता पनि गीत हुन्छन् र पनि भन्न थाल्नु भयो दर्शकहरूले, त्यो हाम्रो गल्ती हो कि जस्तो लाग्छ मलाई। कता कता गरेको आशमाथि चाहिँ हामीले कहीँ कतै धोका दिएको छौँ कि जस्तो पनि लाग्छ मलाई, एज अ म आफै पनि कलाकार हुँ होइन, र त्यो चाहिँ गर्नु हुँदैन। त्यसको बेलामा चाहिँ अलिक बाटोभन्दा बाहिर गीतहरू चाहिँ निस्किरहेछ, गएकै हो गएकैको गइरहेछ भने तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा छ, र हामीले चाहिँ दर्शकहरूलाई चाहिँ बेवकुफ नगरौँ अब चाहिँ, किनभने राम्रा गीतको प्रतीक्षामा पनि हुनुहुन्छ दर्शकहरू। महसुस नै अब आफ्नै आँखा अगाडि प्रमाणै छ नि होइन, कति गीतहरू अब त्यो खालको एउटा दर्शकहरूलाई चाहिँ एउटा आँखालाई मनोरञ्जन भन्ने पनि हुन्छ होइन, एउटा आँखालाई मनोरञ्जन ल हेरिदिइहालौँ न त, त्यो प्रकारको थम्नेल, त्यो प्रकारको गीतको बोल, त्यो प्रकारको अब विज्ञापन प्रचार प्रसार त्यस्तै खालको भएपछि दर्शकहरूले कस्तो रहेछ भने एउटा आँखालाई मनोरञ्जन चाहिँ हुन्छ। तर मनदेखि र दिलदेखि सुन्ने गीतहरूलाई चाहिँ सायद दर्शकहरूले पनि कमै हेरिदिनुहुन्छ सुन्नुहुन्छ होइन, मौलिक गीतहरूको भ्यू कम गए पनि त्यसको महत्त्व, त्यसको एउटा भनौँ न एउटा इतिहास, एउटा मिठास छुट्टै। हाम्रो सर्जकहरूले चाहिँ यस्तै गीतहरू, प्रड्युसरहरूले यस्तै गीतहरू स्टुडियोबाट यस्तै गीतहरू पास भइसकेपछि चाहिँ भिडियोको मेकिङ भनौँ न त्यो लास्टमा हुने कुरा हो। तर मेरो अनुरोध चाहिँ के छ भने हामी आफै सङ्गीतकर्मीहरूले चाहिँ गीत निकाल्ने बेलामा, गाउने बेलामा, लेख्ने बेलामा र रेकर्ड गर्दाखेरि छनौट गरियो भने चाहिँ विकृति चाहिँ कम आउने हो। तर अहिले चाहिँ अब म आफै पनि कहीँ कतै मुछिएको छु र हामीलाई चाहिँ कस्तो लाग्छ भने एज अ कोरियोग्राफर चाहिँ हामी एकदमै खुलेर काम गर्न पाउनुपर्छ एज अ कोरियोग्राफर निर्देशकको हिसाबले चाहिँ, तर खुलेर काम गर्न पाउनुपर्छ खुल्नुपर्छ भन्दैमा एउटा हाम्रो एउटा जो बाटो छ धरातल छ नि हाम्रो लोक संस्कृतिको त्यहाँभन्दा बाहिर जान चाहिँ पाउँदैन र म पनि जानु हुँदैन एज अ कोरियोग्राफरको हिसाबले म बोलिरहेको छु। म गर्छु र मेरोमा भएको मात्र ड्रेस युज गर्नुपर्छ भन्ने हिसाबले पनि म छनौट गर्छु, नराम्रो ड्रेस चाहिँ मैले राखेको छैन। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने ड्रेस छनौट गर्नेमा चाहिँ गीत कस्तो छ भन्ने हुन्छ, 95% चाहिँ मैले राम्रा मौलिक ड्रेसहरू नै प्रयोग गरिरहेको छु भने कता कता गीतहरू आइटम गीतहरू हुन्छ नि त त्यस्तो खालकोमा चाहिँ अलि यसलाई चाहिँ अलि अलि मनोरञ्जन दिने टाइपको ड्रेस प्रयोग गरौँ भनिन्छ। तर मेरो गीतमा तपाईँले हेर्नुहोस् होला मेरो गीतहरू नचलेको होला, थोरै भ्यू गएको होला, तर त्यस्तो ओहो छि भन्ने ड्रेसहरू त मैले प्रयोग गरेको छ। मलाई 10 मिनट चाहिँ म एकदम मौन भएँ क्या, अनि त्यसपछि मैले दाईलाई यस्तो रोको स्टिकर टाइपको दाई कस्तो मलाई नजाति लाग्यो शब्दहरूले चाहिँ एकदमै मन छोयो भन्नु भने मैले दाई चाहिँ अब खुसी हुनुभयो हाँस्नुभयो भनौँ न। त्यसपछि त्यो मेकिङको क्रममा पनि मलाई एकदमै गाह्रो भएको थियो, एकदम यो पारिवारिक शब्दहरू यस्तो गीतहरू गर्नु पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। गाएको छु तर आधी दर्शकहरूले मलाई पचाउनु भएन होइन, मलाई स्वीकार्नु भएन, त्यो कारणले तिजको चाहिँ एउटा चाहिँ स्वीकार दिनु होला भने मैले गाएको छु। चाहिँ मभन्दा धेरै पुरुष निर्देशकहरू चाहिँ बिजी हुनुभएको छ, म अलिक कम बिजी भएको छु होइन, गुरुआमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ होइन। यसपालि कतिवटा गर्नुभयो भन्नु त मैले भनेकै छैन, गरिरहेको छु। असारको 15 हाम्रो सुटिङ भएको रेगुलर चाहिँ, त्योभन्दा अगाडि चाहिँ मैले जेठकै लास्टतिर एउटा सुटिङ गरेको थिएँ, त्यसपछि डे नाइट बिजी नै भएछ गर्ने। अब लास्टमा चाहिँ तिज आउने बेलामा गर्छु। गीत छनौट गर्नलाई चाहिँ कस्तो हुन्छ भने व्यावसायिक हिसाबले अब एउटा जिन्दगी गुजारा गरौँ भन्ने हिसाबले चाहिँ गीत छनौट गऱ्यो भने चाहिँ गाउँ गए हुन्छ होइन, किनकि अहिले म्याक्सिमम् गीतहरू चाहिँ छनौट गर भित्र नपरिरहेछ अहिले बजारमा चाहिँ। तर मैले चाहिँ एकदमै राम्रो गीतहरू, टिपिकल गीतहरू, मौलिक गीतहरू रोजेँ भने चाहिँ अलिक कम पर्छ त्यो गीतहरू, किनभने थोरै गीत बनिरहेछन्। छनौट चाहिँ गर्छु मैले पछिल्लो समयमा चाहिँ, मलाई धेरै बोध भइसकेको छ नाच्न गाह्रो हौ त्यो नचाउन चाहिँ कस्तो हुन्छ भने थोरै नचाएपछि पुग्यो होइन, कुनै यति बिट नचाए पुग्यो, त्यो बिटलाई 4-5 नाच्नलाई यति गाह्रो हुन्छ, अहिले पनि म थाकिरहेको छु। बुवाले अन्माउँदा गाह्रो भयो भन्ने अनुभव त मलाई रहेन, तर मेरो दिदीहरूलाई अन्माउँदा चाहिँ बुवा चाहिँ 2 घन्टा कुनामा गएर टोपीले एकदम मुख छोपेर रोको चाहिँ मलाई याद छ होइन। अब जन्माउँदाको आमाको पीडा चाहिँ कस्तो भयो होला भन्ने कुरा चाहिँ भिडियोमा म पनि हेला छु। दैला र मुनिको करेलीको बतिलो आमा टिपेर थालैमा, आमा टिपेर थालैमा, कालो चस्मा लाउनेले
पराउँछन् आमा मै परे जालैमा लाउन मेरो घाँटी सुकेर यति बेला हामीसँग सबैजनाको प्यारी गुरु आमा हुनुहुन्छ सबैको आमा होइन आमा शब्द नै एकदमै अथाह भनौँ न रेस्पेक्ट आमा भनेको यति प्यारो शब्द हो होइन जुन त्यो शब्द तपाईँले पाउनु भएको छ सबै कलाकारहरूलाई नचाउने होइन चर्चित अनुहारहरूलाई उत्तिकै नचाउने आफू पनि देखिने गाउने पनि होइन सबै कुरामा एकदमै पोख्त हुनुहुन्छ स्मृति तिमल सिन्हा गुरु आमा हुनुहुन्छ आज हामीसँग हार्दिक स्वागत छ आमालाई हजुर धन्यवाद अनि तपाईँ त मेरो एकदम मिल्ने साथी पनि हो अनि मेगा स्टार फ्यामिली आज आफै नाच्नु भयो म आज आदरणीय दिदी शर्मिला गुरुङ दिदीको र कमला पोखरेल बहिनीको आवाजमा थियो एउटा राम्रो मौलिक गीत दिदीले आफै चाहिँ एकचोटि फनन्न घुम्दै हुनु बहिनी भन्नुभयो नै भन्नै सक्दिनँ किनकि लेजेन्डमाथि त्यही माथि मैले एकदमै रेस्पेक्ट गर्छु दिदीलाई दिदीहरूको तिजमा नाच्नु पाउनु भनेको भाग्यमानी हुनु जस्तो लाग्छ मलाई लक्ष्मी नेउपाने दिदीको गीतमा तपाईँ नै देखिनुहुन्छ होइन अब अग्रज अग्रज व्यक्तित्वहरूको भिडियोमा चाहिँ म नाच्छु भन्ने कुरा गर्नुभएको थियो आफ्नै गीतमा पनि त नाच्नुहुन्छ नि म आफ्नै गीतमा पनि नाच्छु मलाई कस्तो हुन्छ भने मेरो गीतमा चाहिँ म आफैलाई नाच्नु मन लाग्छ अरूलाई राख्न नसकेर राख्न मन लाएर न मन नलाएर चाहिँ होइन तर कस्तो भने एउटा गीतमा चाहिँ तिजको बेलामा नाचौँ न त भन्ने मान्छे नचाउन गाह्रो कि नाच्न गाह्रो नाच्न गाह्रो हौ त्यो नचाउन चाहिँ कस्तो हुन्छ भने थोरै नचाएपछि पुग्यो होइन कुनै यति बिट नचाए पुग्यो त्यो बिटलाई चारचोटि पाँचचोटि नाच्नलाई यति गाह्रो हुन्छ अहिले पनि म थाकिरहेको छु ओके आमाले पनि त गीत गाउनुहुन्छ मैले भनिसकेँ तपाईँको चाहिँ तिज गीत के छ आउने तयारी छ कि छैन सदाबहार सधैँभरि खुमन अधिकारी दाईसँगै गरिराख्नु भएको हुन्छ नि त तपाईँले होइन यसपालि चाहिँ खुमन दाईसँग कस्तो गीत लिएर आउँदै हुनुहुन्छ अब थोरै त्यो गीतलाई पनि जोडौँ हामी मैले चाहिँ छ सात वर्ष भयो तिजको गीत निकालिरहेको चाहिँ आदरणीय मेरो साथी अनि चर्चित लोकप्रिय गायक खुमन अधिकारीजीसँग चाहिँ दिदीभाइ सिरिज भनौँ न अब हाम्रो भाग पाँच छसम्म पुग्यो योपालि चाहिँ नाच्ने गीत छ हाम्रो उहाँले र मैले गाउनु गएको छौँ खेल्ने पनि हामी नै खेलिसक्यौँ अब एक दुई दिनमा भिडियो रिलिज गर्छु म आमाले चाहिँ तिज गीत मात्रै गाउनुको कारण चाहिँ के हो कि अरू गीत गाउनै सक्दैन मैले होइन तिजको गीत चाहिँ एउटा चेलीबेटीलाई नराम्रो गाए पनि आदरणीय दर्शकहरूले माफ गरिदिनुहुन्छ भन्ने एउटा आश कहिले काहीँ त गाइदिउँ न त सदाबहार हुने गीत पनि भन्ने झोक चल्दैन कति तिजको गीत मात्रै गाउने भन्ने हुन्न गाएको छु नि मैले गाएको छु तर आदरणीय दर्शकहरूले मलाई पचाउनु भएन होइन मलाई स्वीकार्नु भएन त्यो कारणले तिजको चाहिँ एउटा चाहिँ स्वीकार दिनुहोला भने मैले गएको छु दिदीभाइ होइन हजुर एकदमै यो तिज भन्ने बित्तिकै गुरुआमा पनि एकदमै व्यस्त देखिने गुरुआमा हुनुहुन्छ कि होइन तिज भन्ने बित्तिकै अब म्युजिक भिडियो कसलाई दिने त भन्दा गुरुआमाको टिमलाई दिउँ न गुरुआमालाई दिउँ न भनेर धेरै कलाकारहरूले तपाईँलाई नै छनौट गरिराख्नु भएको हुन्छ यो एक हिसाबले त व्यावसायिक रूपले पनि त तिज दसैँ भन्ने बित्तिकै होइन व्यस्त हुने समय पनि हो होइन एकदम हो अनि तर जस्तो महिला भएर पनि एउटा हाम्रो अब नारीहरूको मान चाड तिजको बेलामा महिलालाई सपोर्ट गरौँ अथवा ऊ नारी भएको कारणले तिजको गीतमा अलिक भिज्न सक्ला भन्ने हिसाबले चाहिँ त्यो धेरै सम्झिनुहुन्छ तर अहिले चाहिँ मभन्दा धेरै पुरुष निर्देशकहरू चाहिँ बिजी हुनुभएको छ म अलिक कम बिजी भएको छु होइन गुरुआमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ होइन यसपालि कतिवटा गर्नुभयो भन्नु त मैले भनेकै छैन गरिरहेको छु असारको पन्ध्रदेखि हाम्रो सुटिङ भएको रेगुलर चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले जेठकै लास्टतिर एउटा सुटिङ गरेको थिएँ त्यसपछि डे नाइट बिजी नै भएछ गर्ने अब लास्टमा चाहिँ तिज आउने बेलामा गर्ने कस्तो चाहिँ ज्यानले पनि आराम खोजिरहेको हुन्छ क्या अब डे नाइट होइन सुत्ने खानेको ठेगान हुँदैन यो सुटिङ भन्ने बित्तिकै हाम्रो दर्शकहरूलाई देखाउनको लागि जति सजिलो छ जुन त काम गर्न यति गाह्रो छ कि होइन कहिलेकाहीँ त ज्यानलाई सन्चो नहुने होइन र आराम पनि लिनुपर्छ भन्ने पनि हुन्छ कहिलेकाहीँ चाहिँ होइन है आज चाहिँ विश्राम गरौँ भन्ने हुँदैन ज्यानको लागि पनि गाह्रो त हुन्छ अब हाम्रो डे नाइट नै काम हुन्छ अनि फेरि कस्तो हुन्छ भने सबैले अब एउटा विश्वास गरेर दिनुहुन्छ मेरो गरिहाल्नु पऱ्यो भोलि गरिहाल्नु पऱ्यो पर्सि गरिहाल्नु पऱ्यो भन्नुहुन्छ तर त्यहीमा चाहिँ निर्देशक भएको कारणले चाहिँ एउटा चारैतिरको एउटा टेन्सन बोझ पनि हुन्छ हामीलाई चाहिँ होइन तर म त्यो बोझलाई टेन्सनलाई चाहिँ सकारात्मक रूपमा लिन्छु जति विश्वास गरेर यत्रो ठुलो ठुलो प्रोजेक्टहरू हामीमा दिनुहुन्छ थकाइ निद्रा भोक भन्ने कुरा चाहिँ अब एक दुई महिनालाई चाहिँ मैले पुऱ्याइसकेको छु तर गाह्रो हुन्छ म गाडीमा सुटिङको बेला
पुरै यसरी निदाइरहेको हुन्छु अनि सबैले मलाई हेरेर आमा चाहिँ कस्तोरी निदाउनु भएको थियो भन्नुहुन्छ होइन, एकदम निद्रा चाहिँ लाग्छ, गाडीमै निदाइरहेको हुन्छु म चाहिँ। अब आज म तपाईँको सौभाग्यको पनि कुरा गर्छु, सिउँदोमा सिन्दुर गलामा पोते होइन, यो तर रियल हो, तर रियलमा कहिले क्या कहिले रियल कहिले दर्शक श्रोताहरूलाई छोडिदिन्छु, खोइ त मलाई कहिले त सधैँ मैले सुटिङमा लाएर मात्रै हिँड्नु, खोइ त मलाई रियलमा त्यो श्रीमानको हात समाएर टक्क सौभाग्य जो आज परिपूर्ण हुनुहुन्छ नि त होइन, त्यो रहर पनि त लाग्छ नि त एक हिसाबले भन्ने हो भने तपाईँलाई रहर लाग्दैन साँच्ची नि आमा? श्रीमान नभएकोले यस्तो कुरा गर्दा कसरी भन्नु मैले होइन, रहर भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने रहर लाग्छ हामी पनि एउटा छोरी मान्छेले, त्यो सौभाग्य बत्ती हुनु चाहिँ तर भाग्यमै लेखेर आउनुपर्छ है, त्यो कुरा चाहिँ रहर मात्रै भएर पनि नहुँदो रहेछ, अनि रहर जहर भइरहेको छ मेरो अब छिट्टै नै छिट्टै बाघ चाहियो नि त। धेरै कलाकारहरूले प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न, आमा त भन्न पाएँ बाघ कहिले भन्नुहुन्न? धेरै कलाकारले होइन अब सबै कलाकारले भन्न थाल्नुभयो बा खै गुरुआमालाई अब हामीले बा कहिले भेट्ने भन्नुहुन्छ, अनि म पनि बाको खोजीमा छु, तर लेट्स सी अब समय आएपछि सबै कुराहरू भगवान्ले जुराउनुहुन्छ माथिबाटै भन्नुभएको छ, त्यही भएर मैले खोइ तल भेटेकै छैन माथिबाटै जुराउनुहुन्छ होला मैले भेटेको छैन अहिलेसम्म। तपाईँ एउटा निर्देशक र कोरियोग्राफरको हिसाबले पनि गीत कतिको छनौट गर्नुहुन्छ, त्यस पछाडि म बल्ल प्रसङ्गमा जोडिन्छु। गीत छनौट गर्नलाई चाहिँ कस्तो हुन्छ भने व्यावसायिक हिसाबले अब एउटा जिन्दगी गुजारा गरौँ भन्ने हिसाबले चाहिँ गीत छनौट गऱ्यो भने चाहिँ गाउँ गए हुन्छ होइन, किनकि अहिले म्याक्सिमम् गीतहरू चाहिँ छनौट गरभित्र नपरिरहेको छ अहिले बजारमा चाहिँ, तर मैले चाहिँ एकदमै राम्रो गीतहरू टिपिकल गीतहरू मौलिक गीतहरू रोजेँ भने चाहिँ अलिक कम पर्छ त्यो गीतहरू, किनभने थोरै गीत बनिरहेछन्, छनौट चाहिँ गर्छु मैले पछिल्लो समयमा चाहिँ मलाई धेरै बोध भइसकेको छ, अब राम्रो कामहरू गर्दा पनि अगाडि बढ्न सकिन्छ, आफ्नो नामलाई चाहिँ कन्टिन्युटी बढाउन सकिन्छ, बजारमा टिकिरहन सकिन्छ, राम्रो गीतले पनि कमाउन नाम कमाउन दाम कमाउन सकिन्छ, बिजी हुन सकिन्छ भने मलाई थाहा भइसकेको छ एकदमै। अब विकृति विसङ्गति भित्रियो तेज गीतमा भन्ने धेरै प्रश्न उठ्यो, तेजलाई छाडा बनाइयो भन्ने कुराहरू पनि उठ्यो होइन, जस्तो तपाईँले कतिको निहाल्नु भएको छ हो साँच्चीकै गीत सङ्गीतको यात्रामा, झन् त्यसमा चाहिँ तेज भन्ने बित्तिकै नारीहरूको महान पर्व भनेर पनि मानिन्छ, यसमा नारीहरूको वेदना पोखिन्छ, तर यहाँ चाहिँ छाडा धेरै भयो उच्छृङ्खल भिडियोहरू आयो भन्ने प्रश्नहरू धेरै उठेको छ, तपाईँ आफै स्वयं पनि मैले अघि भने कोरियोग्राफर हुनुहुन्छ निर्देशक हुनुहुन्छ, यो किन यस्तो भइरहेछ होला, तपाईँको जवाफको वेटिङमा छु म। मलाई चाहिँ कस्तो लाग्छ भने एज अ कोरियोग्राफर चाहिँ हामी एकदमै खुलेर काम गर्न पाउनुपर्छ एज अ कोरियोग्राफर निर्देशकको हिसाबले चाहिँ, तर खुलेर काम गर्न पाउनुपर्छ खुल्नुपर्छ भन्दैमा एउटा हाम्रो एउटा जो माटो छ धरातल छ नि हाम्रो लोक संस्कृतिको त्यहाँभन्दा बाहिर जान चाहिँ पाउँदैन र म पनि जानु हुँदैन एज अ कोरियोग्राफरको हिसाबले म बोलिरहेको छु, र अर्को कुरा चाहिँ हाम्रो सर्जकहरूले चाहिँ यस्तै गीतहरू प्रड्युसरहरूले यस्तै गीतहरू स्टुडियोबाट यस्तै गीतहरू पास भइसकेपछि चाहिँ भिडियोको मेकिङ भनौँ न त्यो लास्टमा हुने कुरा हो, तर मेरो अनुरोध चाहिँ के छ भने हामी आफै सङ्गीतकर्मीहरूले चाहिँ गीत निकाल्ने बेलामा गाउने बेलामा लेख्ने बेलामा र रेकर्ड गर्दाखेरि छनौट गरियो भने चाहिँ विकृति चाहिँ कम आउने हो, तर अहिले चाहिँ अब म आफै पनि कहीँ कतै मुछिएको छु र हामी मलाई लाग्छ चाहिँ कस्तो हुन्छ भने जस्तै हामी सङ्गीतकर्मीहरूले हामी कलाकारहरूले निर्देशकहरूले गायक गायिकाहरूले चाहिँ आधुनिक दर्शकहरूलाई कहीँ न कहीँ बेवकुफ गराइरहेछौँ कि जस्तो मलाई लागिरहेछ, दर्शकहरूले चाहिँ राम्रो गीतहरू खोजिरहेको बेलामा चाहिँ एकदम उडनढाउला गीतहरू निकाल्ने छाडा गीतहरू निकाल्ने विकृति भएका गीतहरू निकालिदिनुहुन्छ अनि दर्शकहरूलाई चाहिँ रिस्तो उठिहाल्छ नि त, तिजको बेलामा त्यस्तो गीतहरू आउँदाखेरि राम्रो दर्शकहरूले त राम्रो गीतको अपेक्षा गर्नुभएको छ नि त, त्यस्तो बेलामा हामीले यस्ता गीत निकालेपछि पछि तपाईँलाई थाहा छैन मौलिक गीतको तल कमेन्टमा जानुहोस् यस्ता पनि गीत हुन्छन् र पनि भन्न थाल्नुभयो दर्शकहरूले, त्यो हाम्रो गल्ती हो कि जस्तो लाग्छ मलाई कता कता, उहाँहरूको नजरलाई उहाँहरूको दिमागमा उहाँहरूले आश गरेको आशमाथि चाहिँ हामीले कहीँ कतै धोका दिएको छौँ कि जस्तो पनि लाग्छ मलाई, एज अ म आफै पनि कलाकार हुँ होइन, र त्यो चाहिँ गर्नु हुँदैन, त्यसको बेलामा चाहिँ अलिक बाटोभन्दा बाहिर गीतहरू चाहिँ निस्किरहेको छ, गएकै हो गएकैको गइरहेछ भने तपाईँहरूलाई पनि थाहा छ मलाई पनि थाहा छ दर्शकहरूलाई पनि थाहा छ, र हामीले चाहिँ दर्शकहरूलाई चाहिँ बेवकुफ नगराउँ अब चाहिँ
किनभने राम्रा गीतको प्रतीक्षामा पनि हुनुहुन्छ दर्शकहरू है. र अलिकति मौलिकता गीतहरूको भ्युज गएन, उच्छृङ्खल गीतहरूको धेरै भ्युज गयो भने धेरै भनौँ न जुन मौलिकता बोकेका गीतहरूको साँच्चै नै भन्नुपर्दा भ्युज छैन पनि क्या होइन. र जुन उच्छृङ्खल भिडियो उच्छृङ्खल गीतहरू आइरहेको छन् तिनीहरू 10 लाखभन्दा पनि माथि गइसकेका छन् हो कि होइन भन्नु न. धेरैले यो कुरालाई चाहिँ आवाज पनि उठाइराख्नु भएको छ, मौलिकता बोकेका गीतहरूमा नजर जाँदैन ध्यान जाँदैन तर जुन उच्छृङ्खल भिडियो अडियो छ होइन त्यो गीतको चाहिँ धेरै नै व्यापार भइरहेको छ, तिनै गीतहरूको चर्चा भइरहेको छ भन्ने प्रश्न पनि उठेको छ. तपाईँले कतिको महसुस गर्नुभएको छ यो कुरालाई चाहिँ? महसुस नै अब आफ्नै आँखाबाट प्रमाणै छ नि होइन. कति गीतहरू अब त्यो खालको एउटा दर्शकहरूलाई चाहिँ एउटा आँखालाई मनोरञ्जन भन्ने पनि हुन्छ होइन, एउटा आँखालाई मनोरञ्जन ल हेरिदिइहालौँ न त त्यो प्रकारको थम्नेल त्यो प्रकारको गीतको बोल त्यो प्रकारको अब विज्ञापन प्रचार प्रसार त्यस्तै खालको भएपछि दर्शकहरूले कस्तो रहेछ भने एउटा आँखालाई मनोरञ्जन चाहिँ हुन्छ. तर मनदेखि र दिलदेखि सुन्ने गीतहरूलाई चाहिँ सायद दर्शकहरूले पनि कमै हेरिदिनुहुन्छ सुन्नुहुन्छ होइन. मौलिक गीतहरूको भ्यू कम गए पनि त्यसको महत्त्व त्यसको एउटा भनौँ न एउटा इतिहास एउटा मिठास छुट्टै नै हुन्छ क्या. ड्रेसलाई लिएर पनि थोरै म तपाईँलाई प्रश्न गर्न चाहन्छु, जस्तो गीत तेज गीत होइन तपाईँले कतिको छनौट गर्नुहुन्छ ड्रेसलाई चाहिँ, यस्तो ड्रेस हुन्न है यत्तिको ड्रेस चाहिँ हुनुपर्छ भन्ने तपाईँ आफै हुनुहुन्छ, कतिको चुजी हुनुहुन्छ ड्रेसलाई लिएर चाहिँ, जस्तो मोडलहरूलाई नचाउनुहुन्छ, अञ्जली अधिकारलाई धेरै नचाउनुहुन्छ, करिश्मा ढकाललाई धेरै नचाउनुहुन्छ, धेरै कि धेरै होइन त्यो कारणले गर्दाखेरि पनि होइन है यो ड्रेस चाहिँ हुन्न यत्तिको ड्रेस चाहिँ ठिक छ हामीले डिजर्भ गर्न सक्छौँ भन्ने कतिको छनौट गर्नुहुन्छ तपाईँ चाहिँ? म छनौट गर्छु किनकि मेरो आफ्नै ड्रेस सेन्टर छ होइन, छनौट म गर्छु र मेरोमा भएको मात्र ड्रेस युज गर्नुपर्छ भन्ने हिसाबले पनि म छनौट गर्छु, नराम्रो ड्रेस चाहिँ मैले राखेको छैन. अर्को कुरा चाहिँ कस्तो हुन्छ भने ड्रेस छनौट गर्नेमा चाहिँ गीत कस्तो छ भन्ने हुन्छ, 95% चाहिँ मैले राम्रा मौलिक ड्रेसहरू नै प्रयोग गरिरहेको छु भने कता कता गीतहरू आइटम गीतहरू हुन्छ नि त त्यस्तो खालकोमा चाहिँ अलि यसलाई चाहिँ अलि मनोरञ्जन दिने टाइपको ड्रेस प्रयोग गरौँ भनिन्छ. तर मेरो गीतमा तपाईँले हेर्नुहोस् होला मेरो गीतहरू नचलेको होला थोरै भ्यू गएको होला तर त्यस्तो ओहो छु भन्ने ड्रेसहरू त मैले प्रयोग गरेको छु. अब बिन्दावासिनी म्युजिकबाट आएको गीत जुन गीत सुभाष रेग्मी दाई सबैको बाबा प्यारो दाई पनि हुनुहुन्छ होइन, उहाँको पनि भर्खरै मात्र गीत आएको छ, त्यसमा तपाईँ पनि आबद्ध हुनुहुन्छ यो टिमसँग र तपाईँ पनि लागि परिराख्नु भएको छ यो गीतको लागि. अत्यन्तै मिठो गीत छ, बाबा आमालाई गाह्रो भयो जन्माउँदा बाबालाई गाह्रो भयो अनि माउँदा, यो पक्कै पनि एकदमै मिठो गीत र शब्दले धेरै चेलीहरूको मनमा छोएको पनि छ परिवारको पनि होइन. कतिको सिरिङ्ग हुन्छ यो गीत सुन्दा तपाईँलाई चाहिँ गुजबाम भनिदिन्छ होइन? मलाई चाहिँ दाइले सुरुमा गीत पठाउनु भयो, गीत पठाउँदाखेरि म भर्खर अफिसबाट घर गइरहेको थिएँ अनि त्यसपछि ठ्याक्कै गीत सुनेपछि मलाई 10 मिनट चाहिँ म एकदम मौन भएँ क्या. अनि त्यसपछि मैले दाइलाई यस्तो रोको स्टिकर टाइपको दाई कस्तो मलाई नजाति लाग्यो शब्दहरूले चाहिँ एकदमै मन छोयो भने मैले दाई चाहिँ अब खुसी हुनुभयो हाँस्नुभयो भनौँ न. त्यसपछि त्यो मेकिङको क्रममा पनि मलाई एकदमै गाह्रो भएको थियो, एकदम यो पारिवारिक शब्दहरू यस्तो गीतहरू गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्छ र भाग्यमानी पनि सम्झिन्छु म. सायद मेरो भाग्यमा योपालि यो यस्तो गीत पऱ्यो, अरू गीतहरू पनि धेरै राम्राहरू गरिसकेर आउँदैछन् मेरो बजारमा होइन. तर यो गीत चाहिँ अब रिलिजको क्रममा भर्खर भएको कारणले चाहिँ 1-2 दिन भयो रिलिज भएको, एकदमै राम्रो रेस्पोन्स पनि छ. यो गीत गर्दाखेरि कस्तो सुटिङकै क्रममा पनि मलाई गाह्रो भएको थियो, रिलिज पछि पनि गाह्रो भयो. आमालाई पनि सम्झेँ बुवालाई पनि सम्झेँ, तर आमालाई सम्झिँदाखेरि कस्तो भयो भने बुवालाई अन्माउँदा गाह्रो भयो भन्ने अनुभव त मलाई रहेन, तर मेरो दिदीहरूलाई अन्माउँदा चाहिँ बुवा चाहिँ 2 घन्टा कुनामा गएर टोपीले एकदम मुख छोपेर रोएको चाहिँ मलाई याद छ होइन. अब जन्माउँदाको आमाको पीडा चाहिँ कस्तो भयो होला भन्ने कुरा चाहिँ भिडियोमा म पनि हेला छु है फेरि आमा पात्रमा चाहिँ त्यो प्रसव पीडा भनौँ न त्यो पीडामा चाहिँ मैले चाहिँ अनुभवको हिसाबले चाहिँ कस्तो हुन्छ कस्तो रहनेछ भनेर त्यो रोल चाहिँ गरेको थिएँ. यस्तो धेरै भाग्यमानी फिल भयो मलाई यस्तो गीतहरू गाउँदा, रेस्पोन्स पनि धेरै राम्रो दिनुभएको छ, धेरैले सेयर पनि गर्नुभएको छ. मेरो आदरणीय दाई सुभाष रेग्मी दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, दाईले मलाई यस्तो गीतमा छनौट गर्नुभयो. दाईलाई यो गुण सायद मैले तिर्न पनि सक्दिनँ, सायद अब दाईले अब सायद मलाई त्यही लायकको पनि सम्झिनु भयो होला होइन. दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु यति राम्रो मन पराइदिनु भएको छ. दर्शक श्रोताले यस्तो गीत पनि खोज्नुहुन्छ कि त्यो गीतको आस पनि धेरै खोज्नुहुन्छ, धेरैलाई मन परेको छ यो शब्दहरू भिडियो मेकिङहरू त्यहाँभित्रको गीतको अब मेलोडी त मलाई सबसे मन परेको हो, शब्दहरू त्यस्तै मन छोएको छ.
एकदम मनपर्छ. बाबालाई कतिको सम्झिनुहुन्छ? बाबालाई पनि धेरै सम्झिन्छु. अब त्यो भन्नै सकिँदैन. बाबालाई म धेरै सम्झिन्छु, धेरै सम्झिन्छु. तिज आयो, तिज आउँदै गर्दाखेरि आमा बुटोल हुनुहुन्छ क्या? आमा घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ. यता हुनुहुन्छ कि सुनोलमा हुनुहुन्छ? काठमाडौँ आउनु मान्नुहुन्न आमा, बस्न सक्नुहुन्न एक दिन. तपाईँले आमालाई एकदमै धेरै सम्मान गर्नुहुन्छ, एकदमै रेस्पेक्ट गर्नुहुन्छ, माया उत्तिकै दिनुहुन्छ नि त होइन? आफैसँग राख्नु पाए हुन्थ्यो भन्ने हुन्न कहिलेकाहीँ? हुन्छ, तर मम्मीले आमाले चाहिँ कति मान्नुहुन्न भने एकचोटि काठमाडौँ लिएर आएको, बिहान 4 बजे उठ्ने बानी छ नि त आमाहरूको गाउँमा. त्यसरी गर्नुभयो आमाहरू, बिहान 4 बजेदेखि भजन लगाइदेऊ भन्ने, डुल्न जान्छु भन्ने गर्नुभयो. एक दिन पनि बस्न सक्नुहुन्न काठमाडौँमा. अनि आमाहरूको खुसीको लागि चाहिँ मैले ल्याउँदिनँ पनि काठमाडौँमा. अब मेरो कार्यथलो यहीँ भएपछि अब म उता जान सक्दिनँ, आमाहरूलाई यता ल्याउन सक्दिनँ, तर गइरहने आइजाने चाहिँ भइरह हुन्छ. अन्तिममा जाँदा जाँदै सबै कुरा समेटियो, आमाको गीत पनि समेटियो, सुन्न मिल्छ? मैले गाएको त्यसको गीत अब स्वर त यही हो होइन, गाउने बेलामा त्यही पनि दिनभर नाचेर सुकेको छ. आदरणीय मित्र चाहिँ अब लोकप्रिय गायक खुमन अधिकारीजीको लय शब्दमा, अनि उहाँको स्वर र मैले गाएको छौँ. खेल्नमा चाहिँ हामी दुईजना नै, अनि रम्मा थपलिया दिदी हुनुहुन्छ. ट्राई गर्छु है. हे दैला र मुनिको करेलीको बतिलो, आमा टिपेर थालैमा, आमा टिपेर थालैमा, कालो चस्मा लाउनेले मलाई मन पराउँछन्, आमा मै परे जालैमा. लाउन मेरो घाँटो यस्तै छ. म गायिका त होइन नि त, रहरले एउटा गाउने मात्रै. अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ? बाँकी रहेका कुराहरू, अझै यो कुरा भन्न मन थियो, यो कुरा चाहिँ छुट्यो भन्ने छ भने पक्कै त भन्न सक्नुहुन्छ. सर्वप्रथम मेगा स्टार परिवारलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु. व्यक्तिगत हिसाबले तपाईँहरूमा धेरै नजिक पनि छौँ, मेरो एकदमै मिल्ने साथी, दुःख सुखको साथी पनि हुनुहुन्छ एलिनाजी. अनि त्यसपछि दर्शक श्रोताहरूलाई चाहिँ राम्रो गीतलाई माया गरिदिनु भएको छ, अझै गरिदिनु होला. र नराम्रो गीतलाई औल्याउने पनि हक अधिकार हजुरलाई छ, र मेरो कामलाई पनि व्यक्तिगत हिसाबले र युट्युबमा अथवा भिडियोहरूलाई चाहिँ कमेन्ट गरिदिनु हक अधिकार पनि मैले तपाईँलाई दिएको छु. सल्लाह सुझाव दिनुहोला, माया गरिदिनु होला. स्मृति तिमी सिन्हा र स्मृति तिमी सिन्हाका कामलाई आजसम्म गुरुआमा भन्ने जति सम्मान दिनुभएको छ, त्यो सम्मानलाई म सधैँ मान राख्न सकु भन्न चाहन्छु. थ्याङ्क यू आमा, धन्यवाद.